यसलाई के भन्छ भन्दा के को पोटेटो ब्याग भन्छ यसलाई है। यो काट्यो होइन, राम्रोसँग काट्ने अनि धुने। अब माइक्रोवेभ हुन्छ यसमा। माइक्रोवेभ ल चाट मसला चाहिँ अब यसमा अम्चुर पाउडर हाल्नु पर्थ्यो, त्यो चाहिँ हामीसँग चाहिँ अहिले ल अब निक्लिने हो है। यो त स्पेसल भयो, यो चाहिँ पिरो है साथीहरू, हेर्नुहोस् त गजब भयो चाहिँ गजब। ल साथीहरू, वेलकम ब्याक टु माई च्यानल। मैले आज हजुरहरूलाई एउटा आलुको परिकार बेकिङ पोटेटो भन्छ म यस कसरी बनाउने भन्ने कुरो चाहिँ म हजुरहरूलाई देखाउँदैछु। भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म चाहिँ हेर्न चाहिँ नभुल्नु होला। हजुरलाई यस भिडियोमा चाहिँ कसरी बनाउने भन्ने कुरो चाहिँ राम्रोसँग चाहिँ म हजुरहरूलाई देखाउने छु। यसलाई के भन्छ भन्दा के को पोटेटो ब्याग भन्छ यसलाई है। बेकिङ पोटेटो हैन? ल बेकिङ पोटेटो। अब हेरौँ ल हेर्नुहोस्, आज चाहिँ हाम्रो विशेष चाहिँ खाना तयार भइरहेछ। अब यसलाई चाहिँ माइक्रोवेभमा गर्ने अरे। ल यो काट्यो होइन, राम्रोसँग काट्ने अनि धुने। अब माइक्रोवेभ हुन्छ यसमा। माइक्रोवेभ गऱ्यो 70% ल कुक गर्ने अरे। ल है करिब 5 मिनट जति राखेको हुन्छ। यो 70% कुक गर्ने। यो विदाउट वाटर होइन, पानी चाहिँ राख्ने होइन त्यसमा, जस्ट माइक्रोवेभ है। ठिक छ। के के राख्यो? पापरिका राख्यो, ब्ल्याक पेपर, अलिभ ओइल, अनि cumin powder, turmeric. Salt? Is that the same thing? No, not salt. के अलिक भन न म के हो ठुलो। Yeah, the turmeric, cumin powder, cumin and coriander powder, olive oil, अनि paprika, salt. छोड्दै सानो छोड्दै त्यसले मिठो हुँदैन। अब सल्ट भयो, त्यो सल्ट भयो। अब यतापट्टि बेकिङ पनि अब भयो होइन, उसमा के अरे माइक्रोवेभ भयो। खा ल अब यहाँ हेर्छ बेक भयो है, यसरी बेक भयो। अब पानी चाहिँ राख्ने होइन है उसमा, अनि सट्ट पालेर लाँदा ल अब यो भयो। त्यसपछि आएर चाहिँ ल यसरी चाहिँ मिक्स गर्ने है। मिक्स गरेपछि चाहिँ ज्वाइँले जस्तै बनाउँछ यस्ता अब के कति राख्नुपर्छ पर्दैन त्यतिकै उसमा के अरे एयर फ्रायरमा होइन। कति मिनट जति राख्ने हो त एयर फ्रायरमा? अब एयर फ्रायरमा चाहिँ यसरी चाहिँ ल अरू चाहिँ हामी पिरो गर्नु पर्यो कि होइन? पिरो के
किन चाहिन्छ र त्यो Yeah, I think piro. Huh? No piro? I think piro. त्यो त आफ्नो इच्छा गर प्लग गरेर कति मिनेटमा About 8 minutes, right? 370. Are you making like French fries now? Uh-huh. I think Something like that. there's a selection for that. Right? Yeah. Bake गर्नलाई बेकको Bake say I know. बेक गर्ने न Bake say then you might want to just use this. 400 त्यही गरेर ल भयो बाबा अनि अब के अब यता यतापट्टिको Yeah, that one. गुड 15 मिनेट भयो कति मिनेटमा 10 मिनट जति राखौँ अनि हेर्ने है त ल Chaat masala? ल चाट मसला चाहिँ अब यसमा अम्चुर पाउडर हाल्नु पर्थ्यो त्यो चाहिँ हामीसँग चाहिँ अहिले सकिया रहेछ त्यसले गर्दा चाहिँ अब यसमा चाहिँ के राखेको छ ओइल के अरे? पाप्रिका ओइल अनि चाट मसला क्युमिन सिड लिएर अब यसले चाहिँ अलिकति अब हेर त बेक अलिकति बेक भयो अब यसलाई चाहिँ फर्काउनु पर्छ पर्दैन यसलाई अब यो के ड्राई त्यो लगाइदिने धेरै ड्राई नहोस् भनेर चाहिँ त्यो ओइल होइन ओइलमा चाहिँ गरेको के कुन चाहिँ ओइलले यो जुन ओइल भयो पनि हुन्छ मैले अलिभ ओइल अलिभ ओइल त्यसले हाल्नु चाहिँ चलाएर त्यो ड्राई नहोस् भनेर चाहिँ त्यसमा चाहिँ 6 मिनट लेफ्ट है 6 मिनटमा चाहिँ अब सम्भव गरौँ त्यो फर्काएर गरे हो कि नफर्काइकन ए नफर्काइकन ल ए जस्तो बन्यो अब अलिकति फर्काइदिएपछि सबै पाक्छ सबैतिर तातो भन्दा चिसो बनाएर खानु मजा आउँछ होला धेरै पाक्यो है पाकेकै छ ल अब निक्लिने हो है ल ल्याएर त हेर्नुहोस् है त यस्तो भयो ल रेडी भयो ल होइन त्यहाँ कहाँ त्यसमा ए त्यसमा कलर राम्रो आइहाल्छ नि जस्तो बनायो त्यस्तै हुन्छ ल हेर्नुहोस् त यो रेडी भयो करिब कति मिनट पाक्यो त यो त टोटल 10 मिनटमा भएर होइन होला हो ठ्याक्कै पहिला 11 मिनट राखेको पछि त्यति नै हो त्यसैमा मैले भित्र निकालिदिएको 10 मिनटमा पाक्छ आलु 11 मिनट माइक्रोवेभ गरेको थिएँ नि त ए माइक्रोवेभ पनि 5 मिनट जति माइक्रोवेभ गरेको थियो हेर्नुहोस् त यस्तो भयो है अब चाहिँ यो खाना तयार भयो यो अब केसँग खाएको मजा आउँछ यसमा यसमा चाहिँ खास त्यही ससहरू एनी सस एनी सस चाहिँ अब जस्तो अब केचप सेचप अब आफूलाई के मनपर्छ होइन त्यही अनुसारको चाहिँ मिलाएर खान सकिन्छ ल अब अर्को चाहिँ तयार भइरहेको छ यहाँ अब यसरी नै हो है तपाईँहरूले जानिरहनु होला त्यो साह्रै स्वादिष्ट हुन्छ अनि त्यति तेल पनि धेरै लाग्दैन हो यसमा खाइँदैन धेरै खाइँदैन तेल पनि अब यो चाहिँ पिरो हालेर बनाएको हो है यसमा चाहिँ यो चाहिँ पिरो नहालिकन बनाएको हो म किनभने म धेरै पिरो खान्न त्यसले गर्दा चाहिँ अब यता पिरो हालेको बनिरहेछ यो त्यही हो है प्रोसेस त्यही नै हो यो चाहिँ तयार भइसकेको छ साथीहरू अब कति मिनट राखेको कति 400मा राख ल भइहाल्यो ल 400मा 12 मिनट त्यही नै हो है साथीहरू आजलाई यति नै तपाईँहरू पनि ट्राई गर्नु होला है मेरो भिडियो राम्रो लागेमा सब्सक्राइब गरिदिनु होला है त साथीहरू बनाएर चाहिँ खान सकिन्छ है आफूले पनि डिप बनाउन सकिन्छ डिप्समा चाहिँ के हुन्छ भन्दा लेमन सस
garlic. लेमन सस क्युमिन पाउडर र गार्लिक रेड Blend it. अँ And you can dip in that. ल आजले यति नमस्कार यो त स्पेसल भयो यो चाहिँ पिरो है साथीहरू हेर्नुहोस् त गजब भयो चाहिँ गजब ल तपाईँहरूले पनि यसरी नै खानु होला है ल कसरी कमेन्ट गर्न चाहिँ नभुल्नु होला कस्तो हुन्छ है तपाईँहरूले बनाएको हामीले बनाएको त साह्रै मिठो हो ए मैले यति खाइसकेँ हेर्नुहोस् त अहिले कति हो साह्रै मिठो रहेछ गजब मिठो रहेछ ल मैले चाहिँ यो यस चिपोटलेको चाहिँ हालेर खाएँ मैले सस ल हेर्नुहोस् कति राम्रो भयो ल अहिले मैले आजलाई यति नै भनेको थिएँ अब चाहिँ यति नै है आजलाई